सम्मान्य अध्यक्ष महोदय, चालू आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनको अर्धवार्षिक प्रगतिको अवस्था, बजेट कार्यान्वयनका क्रममा देखा परेका समस्या, सुधारका प्रयासहरू, प्रदेश तथा स्थानीय तहमा वित्त हस्तान्तरणको स्थिति, आर्थिक वर्षको बाँकी अवधिमा गर्नुपर्ने सुधारका काम र संशोधित अनुमान लगायतका विषयहरू समावेश गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व कानुनमा भएको व्यवस्था बमोजिम प्रकाशन गरिएको बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनका सम्बन्धमा यस सम्मानित सदनमा जानकारी गराउन उपस्थित भएको छु। आर्थिक सुधारका कार्यक्रमको कार्यान्वयन मार्फत आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने उद्देश्यसहित कार्यान्वयनमा रहेको चालू आर्थिक वर्षको बजेटको अर्धवार्षिक प्रगतिको नतिजा मिश्रित रहेको छ। छिमेकी मुलुकहरूको आर्थिक वृद्धिमा आएको सुस्तता, भूराजनीतिक तनाव तथा अन्य अन्तर्राष्ट्रिय कारणले मूल्य श्रृङ्खला प्रभावित भएको, अपेक्षित रूपमा कर्जा विस्तार हुन नसकेको, निर्माण क्षेत्रमा सुधार आउन नसकेको लगायतका कारणले आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने चुनौती देखिएको छ। यद्यपि सरकारले अवलम्बन गरेका नीतिगत व्यवस्था तथा सुधारका प्रयासका साथै बाह्य क्षेत्रको सन्तुलन, तरलताको पर्याप्त तथा न्यून ब्याज दरको सुविधाले आर्थिक गतिविधि विस्तार भई यस वर्षको आर्थिक वृद्धि दर लक्ष्यको नजिक हासिल हुने अपेक्षा गरिएको छ। सार्वजनिक वित्त व्यवस्थापन प्रणालीमा निरन्तर सुधारको प्रयास एवं अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप लेखाङ्कन तथा प्रतिवेदन प्रणाली कार्यान्वयनमा रहेकोले वित्त प्रणालीको पारदर्शिता र विश्वसनीयता बढेको छ। समीक्षा अवधिमा समग्र खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 17.66% बढिरहेको छ। यद्यपि आर्थिक वृद्धिको परिचालकको रूपमा रहेको पुँजीगत खर्च आर्थिक वर्षको मध्यसम्म सुस्त रहने विगतको प्रवृत्तिमा उल्लेखित सुधार हुन सकेको छैन। पूर्व तयारी सम्पन्न नभएका आयोजना बजेटमा समावेश गर्ने, वन क्षेत्रको उपयोगमा प्रक्रियागत जटिलताले स्वीकृति प्राप्त गर्न समय लाग्ने, खरिद कानुनमा रहेका जटिलता तथा अन्य अन्तर्निकाय समन्वयमा कमी लगायतका कारणले लक्ष्य अनुरूप पुँजीगत खर्च गर्न सकिएको छैन। पुँजीगत खर्च बढाउन सङ्ग्रहित समस्याहरूको प्रणालीगत समाधान खोज्नु आवश्यक छ। विकास सहायताको उपयोग क्षमता बढाउन, आयोजना व्यवस्थापन क्षमता अभिवृद्धि तथा खरिद कानुनमा सुधार गरी थप स्पष्टता ल्याउनु पर्नेछ। बहुवर्षीय तथा अनिवार्य दायित्व बजेटमा समावेश गरेर बाँकी रहने स्रोत मात्र नयाँ आयोजनामा विनियोजन गर्ने, आयोजना बैंकको प्रभावकारी कार्यान्वयन गरी दोहोरोपना हटाई आयोजनाहरूलाई अध्ययन गर्ने र कार्यान्वयन गर्ने गरी दुई समूहमा वर्गीकरण गरी व्यवस्थित गर्न आवश्यक छ। सार्वजनिक ऋण सुरक्षित तहमा भए पनि बढ्दो सामा ब्याज भुक्तानी खर्च, अन्तर सरकारी वित्त हस्तान्तरणको दायित्व व्यवस्थापन, बढ्दो सामाजिक सुरक्षा दायित्व, विपद व्यवस्थापनमा हुने थप खर्च लगायतका कारण साधारण खर्च नियन्त्रण गरी पुँजीगत खर्चको यो लागि थप स्रोत जुटाउने कार्य चुनौतीपूर्ण बन्दै गएको छ। एकातर्फ विनियोजित पुँजीगत बजेट खर्च नहुने अवस्था छ भने अर्कोतर्फ बजेटमा अनिवार्य दायित्वको हिस्सा बढ्दै गएको, बहुवर्षीय दायित्व भुक्तानी तथा विपदका कारण थप दायित्व सृजना भएकोले समग्र बजेट सन्तुलन कायम गर्न पनि चुनौती रहेको छ। राजस्व परिचालनमा लिएको क्रियाशीलताबाट गत वर्षको तुलनामा 12.7% वृद्धि भए तापनि महत्त्वाकांक्षी लक्ष्य अनुमानले स्रोत व्यवस्थापनको दबाव कायमै छ। चुहावट नियन्त्रणमा नीतिगत, प्रणालीगत एवं कानुनी सुधार, निकायगत समन्वय, सहकार्य एवं सूचना आदान प्रदानलाई तीव्रता दिएको छ। आर्थिक वर्षको अन्त्यसम्म सरकारले लिएका सुधारका प्रयासबाट राजस्व लक्ष्यको नजिक पुग्ने अपेक्षा गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, अब म संक्षेपमा क्षेत्रगत प्रगति प्रस्तुत गर्न चाहन्छु। समष्टिगत आर्थिक तथा वित्तीय स्थिति। सन् 2023मा 3.3%ले वृद्धि भएको विश्व अर्थतन्त्र 2024मा 3.2%ले र सन् 2025मा 3.3%ले बढ्ने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चालू आर्थिक वर्षको प्रथम चौमासिक अवधिमा कुल ग्राहस्थ उत्पादन आधारभूत मूल्यमा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 3.4%ले वृद्धि हुने अनुमान छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षमा धानको उत्पादन 4.04%ले बढ्ने अनुमान गरिएको छ। गत वर्ष कृषि तथा पशुपन्छी विकासको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षमा धानको उत्पादन 4.4%ले बढ्ने अनुमान गरिएको छ। गत वर्ष धानको उत्पादन 4.33%ले बढेको थियो। गत आर्थिक वर्ष 2080-81 को चौथो त्रैमासिक अवधिमा उद्योगको औसत क्षमता उपयोग
48.33% रहेको थियो। बैंकिङ क्षेत्रको तरलतामा देखिएको सुधार, घट्दो ब्याज दर, अन्तर्राष्ट्रिय बजारमा तेल तथा अन्य कच्चा पदार्थको मूल्यमा कायम रहेको स्थिरता लगायतका कारण उद्योग सञ्चालनमा केही सुधार आउने अनुमान रहेको छ। पर्यटन बोर्डको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पौष महिनासम्म 5,79,943 विदेशी पर्यटकले नेपाल भ्रमण गरेका छन्। गत वर्षको सोही अवधिमा 5,59,769 पर्यटकले नेपाल भ्रमण गरेका थिए। आर्थिक वर्ष 2081-82 मुद्रास्फीतिलाई 5.5% को सीमाभित्र राख्न सहयोग पुग्ने गरी मौद्रिक व्यवस्थापन गर्ने लक्ष्य रहेकोमा समीक्षा अवधिमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित औसत मुद्रास्फीति 4.97% कायम रहेको छ। समीक्षा अवधिमा विशेष मुद्रा प्रदाय 3.9% बढेको छ। अघिल्लो वर्ष सोही अवधिमा उक्त मुद्रा प्रदाय 6.5% बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2081 पुस मसान्तमा विस्तृत मुद्रा प्रदाय 10.2% बढेको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा रु 2,65,56 करोड 5.2% बढेर अर्थात् 5.2% बढेर रु 53,39,52 करोड पुगेको छ। समीक्षा अवधिमा कुल आन्तरिक कर्जा 1.2% बढेको छ। वार्षिक बिन्दुगत आधारमा 2080 पुस मसान्तसम्म यस्तो कर्जा 4.8% बढेको छ। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप रु 2,39,06 करोड अर्थात् 3.7% बढेर रु 66,91,44 करोड पुगेको छ। बैंक तथा वित्तीय संस्थाहरूबीचको अन्तर्बैङ्क कारोबारको भारित औसत ब्याज दर 2081 पुसमा 3% रहेको छ। 2080 पुसमा यस्तो ब्याज दर 2.86% रहेको थियो। समीक्षा अवधिमा तरलता सहजताका कारण अल्पकालीन तथा दीर्घकालीन ब्याज दरहरू घटेका छन्। 2080 पुसमा 91 दिने ट्रेजरी बिलको भारित औसत ब्याज दर 3.37% रहेकोमा 2081 पुसमा 2.81% रहेको छ। 2081 पुस मसान्तमा धितोपत्र बजारमा सूचीकृत भएका कम्पनीहरूको सङ्ख्या 267 पुगेको छ। समीक्षा अवधिमा रु 16 अर्ब 81 करोड मूल्य बराबरका थप धितोपत्र सूचीकृत भएका छन्। नेप्से सूचकाङ्क 2081 असार मसान्तको 2240.41 बिन्दुबाट बढेर 2081 पुस मसान्तमा 2594.13 बिन्दु रहेको छ। समीक्षा अवधिमा कुल वस्तु निर्यात अघिल्लो वर्षको सोही अवधिको तुलनामा 31.8% वृद्धि भई रु 98 अर्ब 79 करोड कायम भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो निर्यात 7.2% कमी आएको थियो। समीक्षा अवधिमा कुल वस्तु आयात 7.1% वृद्धि भई रु 8 खर्ब 22 अर्ब 37 करोड कायम भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा कुल वस्तु आयात 3.1% घटेको थियो। समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा 4.4% वृद्धि भई रु 7 खर्ब 23 अर्ब 58 करोड कायम भएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 2.6% घटेको थियो। समीक्षा अवधिसम्म विप्रेषण आप्रवाह नेपाली मुद्रामा 4.1% वृद्धि भई रु 7 खर्ब 63 अर्ब 8 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 22.2% बढेको थियो। समीक्षा अवधिमा शोधनान्तर स्थिति रु 2 खर्ब 49 अर्ब 26 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति रु 2 खर्ब 73 अर्ब 52 करोडले बचतमा रहेको थियो। 2081 पुस मसान्तमा कुल विदेशी विनिमय सञ्चित 2081 असार मसान्तको रु 20 खर्ब 41 अर्ब 10 करोडको तुलनामा 13.5% वृद्धि भई रु 23 खर्ब 16 अर्ब 84 करोड कायम भएको छ। विदेशी विनिमय सञ्चित 17.3 महिनाको वस्तु आयात र 14.4 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने देखिन्छ। 2081 पुस मसान्तमा कायम कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्रा सञ्चितको अंश 24.3% रहेको छ। बजेट खर्च तथा स्रोत परिचालन
चालू आर्थिक वर्ष 2081-82 में रु 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख बजेट विनियोजन भएकोमा 2081 पौष वसन्तसम्म जम्मा खर्च विनियोजनको तुलनामा 35.89% अर्थात् 6 खर्ब 67 अर्ब 60 करोड 78 लाख रहेको छ। यो खर्च विगतको सोही अवधिको तुलनामा 17.66%ले बढेको छ। समीक्षा अवधिमा नेपाल सरकारको स्रोततर्फ रु 6 खर्ब 18 अर्ब 51 करोड 43 लाख खर्च भएको छ, जुन गत आर्थिक वर्षको खर्चको तुलनामा 15.86%ले बढी हो। वैदेशिक अनुदानतर्फ रु 7 अर्ब 71 करोड 92 लाख खर्च भई गत आर्थिक वर्षको तुलनामा 43.79% वृद्धि भएको छ। गत आर्थिक वर्षसम्मको सृजित दायित्व रु 28 अर्ब 51 करोड 90 लाख भुक्तानी दिन बाँकी रहेकोमा समीक्षा अवधिसम्म रु 22 अर्ब 22 करोड 89 लाख भुक्तानीका लागि स्रोत व्यवस्थापन गरिएको छ। हालसम्म करिब रु 30 अर्ब स्रोत व्यवस्थापन गरी दायित्व भुक्तानी गर्न सहजीकरण गरिएको छ। समीक्षा अवधिमा रु 6 खर्ब 72 अर्ब 80 करोड 94 लाख राजस्व प्राप्तिको अनुमान रहेकोमा यस अवधिमा विविध प्राप्ति समेत गरी जम्मा रु 5 खर्ब 67 अर्ब 39 करोड 73 लाख सङ्कलन भएको छ। यो रकम राजस्व प्राप्ति अर्धवार्षिक लक्ष्यको तुलनामा 84.33% र गत आर्थिक वर्षको सोही अवधिसम्मको राजस्व सङ्कलन रु 5 खर्ब 15 अर्ब 39 करोड 76 लाखको तुलनामा करिब 10.09%ले बढिरहेको छ। समीक्षा अवधिसम्म आन्तरिक ऋण प्राप्ति रु 1 खर्ब 81 अर्ब 5 करोड र आन्तरिक ऋणको सामा भुक्तानी रु 1 खर्ब 27 अर्ब 24 करोड भई खुद आन्तरिक ऋण परिचालन रु 53 अर्ब 81 करोड भएको छ। चालू आर्थिक वर्षमा सार्वजनिक ऋणको सामा र ब्याज भुक्तानीमा रु 4 खर्ब 2 अर्ब 85 करोड बजेट विनियोजन भएकोमा पौष मसान्तसम्म रु 1 खर्ब 82 अर्ब 40 करोड भुक्तानी भएको छ, जुन वार्षिक विनियोजनको तुलनामा 45.28% हो। चालू आर्थिक वर्षमा 2 खर्ब 70 अर्ब विकास सहायता परिचालन गर्ने अनुमान गरिएकोमा समीक्षा अवधिसम्म रु 49 अर्ब 9 करोड 35 लाख अर्थात् अनुमानको 18.18% प्राप्त भएको छ। समीक्षा अवधिमा रु 2 खर्ब 5 अर्ब बराबरको विकास सहायता प्रतिबद्धता प्राप्त भएको छ। सम्माननीय अध्यक्ष महोदय, अब म राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगतिको अवस्थाको बारेमा उल्लेख गर्न चाहन्छु। आर्थिक वर्ष 2068-69 को सुरुमा 17वटा राष्ट्रिय गौरवका आयोजना पहिचान गरिएकोमा त्यस्ता आयोजनाको सङ्ख्या विस्तार गरी 27वटा पुगेको छ। सम्पन्न भइसकेका र कार्य प्रारम्भ नभएका बाहेक आर्थिक वर्ष 2081-82 सम्म आइपुग्दा 19 आयोजना कार्यान्वयनमा रहेका छन्। आर्थिक वर्ष 2080-81 मा राष्ट्रिय गौरवका आयोजनाहरूको लागि रु 60 अर्ब 38 करोड 71 लाख खुद बजेट विनियोजन गरिएकोमा रु 54 अर्ब 24 करोड 8 लाख खर्च भई वित्तीय प्रगति 89.82% र भौतिक प्रगति 57.50% भएको थियो। 27वटा राष्ट्रिय गौरवका आयोजनामध्ये चालू आर्थिक वर्षमा 19वटा आयोजनाका लागि जम्मा रु 66 अर्ब 75 करोड 3 लाख विनियोजन गरिएकोमा समीक्षा अवधिमा जम्मा रु 17 अर्ब 15 करोड 32 लाख खर्च भएको छ, जस अनुसार राष्ट्रिय गौरवका आयोजनाको समीक्षा अवधिमा 25.70% खर्च भएको छ। मन्त्रालयगत उपलब्धि पहिलो पटक नेपालको सार्वभौम क्रेडिट रेटिङ सम्पन्न भई BB- को रेटिङ नतिजा प्राप्त भएको छ। क्रेडिट रेटिङबाट लगानीको वातावरण सुधार हुने अपेक्षा गरिएको छ। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण नियमावली 2081, उजुरी जाँचबुझ तथा अनुसन्धान सम्बन्धी कार्यविधि 2081, कार्यक्रम तर्जुमा तथा सञ्चालन मार्गदर्शन 2081 तर्जुमा भई कार्यान्वयनमा आएका छन्। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको कार्य अन्तर्गत 4013 मिटर ड्रिलिङ कार्य सम्पन्न भई थप अध्ययन भइरहेको छ। धोवादी फलम खानीको विस्तृत सम्भाव्यता अध्ययन पूरा भई आर्थिक तथा प्राविधिक रूपमा सम्भाव्य देखिएको छ। हालसम्म कृषकहरूको 20 अर्ब बराबरको पशुधन सुरक्षण एवं 37,500 पशुधन तथा मत्स्य बिमा लेख जारी भएको छ। समीक्षा अवधिसम्म सामाजिक सुरक्षा योजनामा समावेश हुने रोजगारदाता प्रतिष्ठानको सङ्ख्या करिब 20,000 तथा कोषमा आबद्ध लाभग्राहीको सङ्ख्या 19,28,000 पुगेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ एप्रोन निर्माण कार्य 55.43%, ह्याङ्गर एप्रोन निर्माण 24.50% र ट्याक्सीवे निर्माण कार्य 36.88% सम्पन्न भएको छ। सिद्धबाबा सुरुङ मार्गको 1126 मिटर मुख्य सुरुङ खन्ने कार्य ब्रेक थ्रू भएको छ। समीक्षा अवधिमा 90.52 किलोमिटर सडक स्तरोन्नति, कालोपत्रे र ढलान 77.8 किलोमिटर सडक स्तरोन्नति, ग्राभेल 36वटा स्थानीय तहको प्रशासनिक भवन निर्माण, 7वटा स्वास्थ्य भवन, 4वटा पुल तथा सडक तथा पुल र 124वटा झोलुङ्गे पुलको निर्माण सम्पन्न भएको छ। भेरी बभाइ डाइभर्सन बहुउद्देश्य आयोजनाको हेडवर्क्स निर्माण कार्यको 71% र विद्युत गृह निर्माण कार्यको 50% प्रगति भएको छ। न्यू बुटवल गोरखपुर 400 केभी प्रसारण लाइन आयोजनाको निर्माण चरणमा रहेको छ। हेटौडा ढल्केवर इनरुवा 400 केभी प्रसारण लाइन आयोजना अन्तर्गत इनरुवादेखि ढल्केवर खण्डको निर्माण कार्य सम्पन्न भएको छ। उच्च क्षमताको इन्टरनेटको पहुँच विस्तार गरी 85.98% जनसङ्ख्यामा 4G सेवाको पहुँच पुगेको छ। जनसङ्ख्याको 102.71% सङ्ख्यामा मोबाइल सेवा विस्तार भएको छ। हालसम्म 48वटा 5, 10 र 15 शय्याका आधारभूत अस्पतालको निर्माण कार्य सम्पन्न हुने क्रममा रहेको छ। मेलम्ची खानेपानी आयोजनाको पानी वितरणका लागि कृतिपुरमा 60 लाख लिटर र महाङ्काल चौरमा 80 लाख लिटर क्षमताको पानी पोखरी निर्माण सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगितामा पदक हासिल गर्न सफल 5वटा खेलका 56 जना खेलाडी तथा प्रशिक्षकलाई रु 2,22,77,000 पुरस्कार प्रदान गरिएको छ। कृतिपुर क्रिकेट मैदानमा स्कोरबोर्ड जडानको कार्य सम्पन्न भएको छ। फ्लडलाइट जडान र प्याराफिट निर्माणको काम अगाडि बढाइएको छ। द्रुत मार्गको 6.5 किलोमिटरदेखि 70.98 किलोमिटरसम्मका 12वटा निर्माण प्याकेजहरू कार्यान्वयनमा रहेका छन्। सामाजिक सुरक्षा भत्ताका लाभग्राहीको 28 जिल्लामा बायोमेट्रिक भेरिफिकेसन प्रणाली लागू गरिएको छ। चालु आर्थिक वर्षको पौष मसान्तसम्म सम्पन्न गर्नुपर्ने गरी लक्ष्य तोकिएका 621वटा माइलस्टोनमध्ये 345वटा सम्पन्न भई अर्धवार्षिकको लक्ष्यको तुलनामा 55.56% र वार्षिक लक्ष्यको तुलनामा 17.59% प्रगति हासिल भएको छ। अध्यक्ष महोदय, सार्वजनिक वित्त व्यवस्थापनमा भएको सुधारका सम्बन्धमा चर्चा गर्न चाहन्छु। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गरी बजेट तर्जुमा सम्बन्धी समय सीमा, बजेट निर्माण, कोष व्यवस्थापन तथा बेरोजु फर्सेटको कार्यालय व्यवस्थित गरिएको छ। कम्प्युटरमा आधारित सरकारी लेखा प्रणाली CGAS सङ्घ र प्रदेश अन्तर्गतको सबै सरकारी कार्यालयमा लागू गरिएको छ। सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणालीलाई विद्युतीय सरकारी लेखा प्रणाली र स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीसँग आबद्ध गरिएको छ। अन्तर सरकारी वित्त हस्तान्तरण समपूरक र विशेष अनुदानलाई व्यवस्थित गर्न अनुदान सम्बन्धी कार्यविधि संशोधन गरी समन्वयिक बनाइएको छ। समीक्षा अवधिमा प्रदेशलाई रु 34 अर्ब 89 करोड 22 लाख र स्थानीय तहलाई रु 1 खर्ब 50 अर्ब 26 करोड 8 लाख वित्तीय हस्तान्तरण भएको छ। चालु आर्थिक वर्षमा विनियोजन भएको बजेटमध्ये समीक्षा अवधिमा प्रदेशतर्फ 36.17% र स्थानीय तहमा 48.10% हस्तान्तरण भएको छ। समीक्षा अवधिमा प्रदेश र स्थानीय तहमा गरी कुल अनुदानको 45.28% हस्तान्तरण भएको छ। समीक्षा अवधिमा मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनबाट सङ्कलन हुने अन्तशुल्क रकम मध्ये प्रदेश र स्थानीय तहलाई सूत्र अनुसार रु 32 अर्ब 27 करोड 90 लाखका दरले जम्मा रु 64 अर्ब 55 करोड 80 लाख बाँडफाँड गरी पठाइएको छ, जुन गत वर्षको तुलनामा 14.17% बढियो। सम्माननीय अध्यक्ष महोदय, समष्टिगत खर्च एवं स्रोतको संशोधित अनुमान देहाय बमोजिम गरिएको म जानकारी गराउन चाहन्छु। चालु आर्थिक वर्षमा रु 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख खर्च हुने अनुमान गरिएकोमा रु 16 खर्ब 92 अर्ब 73 करोड 35 लाख खर्च हुने संशोधित अनुमान छ। यो रकम सुरु विनियोजनको 90.99% हो। चालुतर्फ रु 10 खर्ब
29 अर्ब 30 करोड अर्थात् विनियोजनको 90.24%, पुँजीगत तर्फ रु 2 खर्ब 49 अर्ब 50 करोड 9 लाख अर्थात् विनियोजनको 85% र वित्तीय व्यवस्थापनतर्फ रु 3 खर्ब 63 अर्ब 93 करोड 26 लाख अर्थात् विनियोजनको 79.09% खर्च हुने अनुमान छ। चालु वर्षको अन्त्यसम्ममा राजस्व रु 12 खर्ब 86 अर्ब 98 करोड 11 लाख, आन्तरिक ऋण रु 3 खर्ब 30 अर्ब, वैदेशिक अनुदानतर्फ रु 36 अर्ब 62 करोड 68 लाख र वैदेशिक ऋणतर्फ रु 1 खर्ब 80 अर्ब 83 करोड 67 लाख परिचालन हुने संशोधित अनुमान छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा सरकारले गरेका कानुनी तथा नीतिगत सुधारहरूको सकारात्मक प्रभाव परि आर्थिक गतिविधि विस्तार भई राजस्व सङ्कलनमा सुधार आउने, आयोजना एवं खर्च व्यवस्थापनमा दक्षता ल्याई समग्रतामा वार्षिक लक्ष्यको तुलनामा 91% प्रगति हासिल गर्ने अनुमान रहेको जानकारी गराउन चाहन्छु। अन्त्यमा आर्थिक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनमा तीव्रता ल्याउन सधैँ मान्य सदस्यहरूको समन्वयकारी भूमिका हुनेमा म विश्वस्त छु। बजेट कार्यान्वयनमा प्रदेश सरकार, स्थानीय तह, निजी क्षेत्र, विकास साझेदार र सबै नेपालीको रचनात्मक सहयोगको निरन्तरताका लागि अनुरोध गर्दछु। धन्यवाद।